नमस्कार मित्रहरू, आज फेरि म तपाईहरुको सामु उपस्थित भएको छु र आजको हाम्रो टपिक के छ भन्दाखेरि खास गरेर कृषि क्षेत्र व्यवस्थापन कसरी गर्ने, कृषि क्षेत्र व्यवस्थापन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के छन् भनेर मित्रहरूले प्रश्न राख्नु भएको थियो र कृषि क्षेत्रलाई तपाईले कसरी हेर्नुहुन्छ। कृषि क्षेत्रलाई तपाईले धेरै कुरामा अध्ययन गर्नुपर्ने हुन्छ। कृषि भनेको एक हाम्रो जीविकोपार्जन मात्र नभएर हामीले कमाउन सकिने एक बाटो पनि बन्दछ र तपाईहरुले एकदमै ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। तर तपाई यदि नयाँ हुनुहुन्छ भने मेरो यो नलेज शेयरिङ 100 च्यानललाई सब्स्क्राइब गर्नु होला, साथीहरुलाई पनि पठाइदिनु होला ताकि तपाईले जस्तै साथीहरुलाई पनि सिक्ने सायद इच्छा हुन सक्दछ। आउनुहोस् त सुरुवात गरौँ। कृषि क्षेत्र व्यवस्थापन एक कृषिलाई सफलता र लाभदायक पूर्वक जो नाप्न सकिन्छ त्यसै कलालाई नै कृषि व्यवस्थापन भनिन्छ। यो एक विज्ञान पनि हो। कृषि उद्यमीहरूले वा कृषि संगठनमा समावेश भएका व्यक्तिहरूले कृषिबाट धेरै लाभ प्राप्त गर्ने उद्देश्यले कृषि व्यवस्थापन अध्ययन निरन्तर गर्ने गरिन्छ। कृषि व्यवसायको प्रबन्धन एक यस्तो विज्ञान हो जसद्वारा यस क्षेत्रमा धनोपार्जनको लागि कृषि क्रियाको संगठन सुचारू रूपबाट गरिन्छ। कृषिको सफलता भूमि, श्रम, तरिकाको ज्ञान, पुँजीको सफल एवं वैज्ञानिक व्यवस्थापनमा निर्भर हुन्छ। कृषि व्यवस्थापन कुनै व्यक्तिगत फार्म उद्योगलाई रोज्नु, संगठन र सञ्चालनमा ठोस सिद्धान्तको प्रयोग एक विधि हो जसबाट यो सोचिन्छ कि जहाँसम्म सम्भव छ धेरै लाभ प्राप्त हुन सकोस्। कृषिलाई उद्योगको रूपमा लिने र सिद्धान्तलाई निरन्तर सञ्चालनमा ल्याउन सक्ने पनि एक कला नै हो। व्यवस्थापनको परिभाषा क्षेत्र व्यवस्थापन अन्तर्गत कृषिको संगठन, सञ्चालन, खरिद बिक्री तथा पुँजी नियोजन आउँछन् र यी चार उपयुक्त अध्ययन क्षेत्रको एक सामग्री हो। कृषि अर्थशास्त्रको एक शाखा हो जो कि कृषकले धन कमाउन तथा खर्च गर्ने प्रवृत्तिको प्रयोग गरी भूमिलाई उब्जाउ बनाउँदै निरन्तर अधिक लाभको उद्देश्यबाट व्यक्तिगत फार्म इकाइलाई संगठन तथा सञ्चालन सँगसँगै बजारको केही अथवा सबै कार्यलाई अध्ययन गरिन्छ अनि यसैलाई नै क्षेत्र व्यवस्थापन भनिन्छ। कृषि व्यवस्थापन ज्ञानले एक फार्मको संगठन एवं सञ्चालनमा विभिन्न प्रकारको निर्णय लिनमा मद्दत गर्छ जसले अधिक लाभ प्राप्त गरेर परिवारको आर्थिक कल्याण हुन सक्छ र कयौंले नोकरी पाउन सक्छन् र उनीहरूको परिवार पनि चल्न सक्छ। यति मात्र होइन, यसलाई कार्यकुशलता तथा निरन्तर लाभको दृष्टिकोणबाट क्षेत्रलाई संगठन एवं सञ्चालनको विज्ञान पनि भनिन्छ। क्षेत्र व्यवस्थापनको अन्तर्गत तलका दुई निम्नलिखित कुरालाई पनि अध्ययन गर्नुपर्दछ: क्षेत्र सञ्चालन या व्यवस्थापन। यद्यपि क्षेत्र संगठन एवं क्षेत्र व्यवस्थापन दुईवटै क्षेत्र व्यवस्थापन अन्तर्गत आउँछन्, परन्तु यी दुई एक अर्काबाट भने फरक छन्। क्षेत्र संगठनको अर्थ कृषि सम्बन्धी सामान्य उत्पादनको योजना बनाउन सँग छ। क्षेत्र सञ्चालन या व्यवस्थापन यो तयार गरिएको योजना कार्य रूपमा बदलेर उद्योग सम्बन्धी ती वस्तुहरूको समायोजनको लागि आउँछ जो धेरै जसो आर्थिक लाभ प्राप्तिको लागि आवश्यक छ। एक संगठनकर्ताको कर्तव्य हुन्छ कि उसले उत्पादनको साधनलाई रोजेर तिनलाई आपसमा मिलाउने उत्तम विधिलाई बुझ्नु पर्दछ। त्यसको लागि यो पनि आवश्यक हुन्छ कि विभिन्न उद्यमलाई रोज्नुपर्छ कि तिनलाई कृषि कार्यक्रम अन्तर्गत कुन प्रकार सर्वोत्तम ढङ्गबाट मिलाउन सकिन्छ।
उत्पत्तिको साधनहरूको मौका यदि आदर्श हुन्छ भने उत्पादन राम्रो हुनेछ तथा प्रति बिघा लाभ पनि धेरै हुन्छ, किनकि यस्ता मौकाबाट उत्पादन खर्च न्यूनतम हुन्छ। विपरीत स्थितिमा लाभ प्राप्त हुन सक्दैन, बरु हानि हुन्छ। उत्पत्तिको 4 प्रमुख कारक निम्न प्रकारबाट हुन्छन्। भूमि तपाईको एउटा, श्रम अर्को, पुँजी तेस्रो र चौथा व्यवस्थापन नै हो। नेपालमा भूमि तथा पुँजी कारक सीमित छन्। यहाँ उत्पादनलाई बढाउनको लागि यी सबै कारकको आदर्श मौका हेतु कृषकद्वारा उत्तम व्यवस्थापन विधिहरूको ठूलो संख्या अपनाउनु यति आवश्यक छ। माथिका पहिलो 3 कारकको विभिन्न मौका रोजाई अन्तिम कारक व्यवस्थापनद्वारा नै गर्न सकिन्छ, जसको योग्यता अरूको भन्दा अलिक धेरै हुन्छ। नेपाली कृषक एक श्रमिक वा व्यवस्थापक दुईवटै हुन्। एक कृषकमा व्यवस्थापन क्षमताको उदय एवं विकास निम्न प्रकार हुन्छन्, जस्तै तपाईलाई मैले नम्बर वाइज दिएको छु। विचारको उत्पन्न हुनुपर्दछ, 3 को विश्लेषण गर्नुपर्दछ, विश्लेषणको आधारमा निर्णय लिनुपर्दछ, निर्णयलाई लागू गर्नुपर्दछ। यसै प्रकारबाट हामीले हेरिन्छ र कृषि व्यवस्थापन निर्णय लिने पनि विज्ञान हो। यस्तो निर्णय जुन प्रकारबाट अन्य भूमिमा पुँजीमा संगठित गरिन्छ अनि फार्मबाट धेरै भन्दा धेरै शुद्ध लाभ प्राप्त हुन सक्छ। यस कार्यको लागि निम्न प्रकारको निर्णय प्रमुख हुन्। फार्मको स्थितिलाई विश्लेषण गरेर यस्तो प्रकारको निर्णय लिनुपर्छ कि फार्ममा कुन कुन प्रजातिको बाली फलाउन सकिन्छ वा कुन कुन प्रजातिको पशु पालन गर्न सकिन्छ, प्रत्येक बालीलाई कति क्षेत्रमा उब्जाउ गर्न सकिन्छ, तिनमा कुन कुन र कति कति गोबर कहिले कहिले वा कसरी हालिन्छ, सिँचाइ कति र कहिले गरिन्छ तथा ती कति संख्यामा राख्नुपर्ने हो, प्रति बिघा वा प्रति कट्ठा पशु कति र धन कति तथा कुन प्रकारले गर्ने हो, बाली उत्पादन वा पशुपालनको कुन सर्वोत्तम विधि अपनाउने हो, श्रम यन्त्र वा मसिन आदिको व्यवस्था, खरिद बिक्री कहिले र कसरी लाभदायक होला तथा फार्म सम्बन्धी आय व्ययको लेखाजोखा कुन प्रकारबाट राखिन्छ अनि यो पनि हुनुपर्छ कि कृषकलाई लाभ हानि थाहा हुन सकोस् र क्षेत्रको कार्य क्षमतामा वृद्धि हुन सकोस् आदि। अन्त्यमा यो पनि हिसाब गरियोस् कि फार्म व्यवसायमा 1000 रुपैयाँ लगानी गर्नुले कति आय प्राप्त भयो। यस प्रकार मैले यो भन्न सक्छु कि एक सफल कृषकको लागि यो आवश्यक हुन्छ कि उसमा एक कुशल व्यवस्थापन सम्बन्धी सबै गुण विद्यमान हुनुपर्दछ। कृषि क्षेत्र व्यवस्थापनको मुख्य उद्देश्य निम्नलिखित छन्। अधिकतम लाभ प्राप्ति सम्पूर्ण फार्म व्यवसायको धेरै आय प्राप्त गर्नु क्षेत्र व्यवस्थापन प्रमुख उद्देश्य हो। अर्थात् अर्को शब्दमा यो भन्न सकिन्छ कि क्षेत्र व्यवस्थापनलाई अध्ययनको उद्देश्य कृषकहरूलाई यो भन्नुपर्छ कि तपाईले यहाँ देख्न सक्नुहुन्छ। 1. कसरी धेरै पैदावार प्रजातिको अन्न वा पशु लिने, न्यूनतम लगानी गरी आफ्नो उत्पादनबाट कसरी धेरै आय प्राप्त गर्ने, व्यवसायमा हुने फाल्तु खर्चलाई प्रति बिघाको हिसाबले कटौती कसरी गर्ने र कुल लाभलाई कसरी बढाउने। कृषि भएका परिवारले कृषक परिवारलाई कृषिमा सहयोग गर्ने र उनीहरूको पनि जीवन स्तरलाई माथि उठाइदिनु, उपलब्ध साधनलाई ध्यानमा राखेर लाभ एवं हानिको आधारमा सबै कृषकले उपयुक्त फाइदा स्थापित गर्नु, कृषिमा अपनाइएको उद्यमको अलग अलग उत्पादन उत्पत्ति सम्बन्ध प्रति जानकारी लिने र लाभकारी फार्म बन्द गर्ने, उपलब्ध साधनलाई उपयुक्त रूपबाट प्रयोग गर्नु तथा कमी कमजोरीलाई दूर गर्नु, उपलब्ध साधन र उपयुक्त मौकालाई थाहा पाउनु जसले अधिक लाभ दिन सकोस्, उत्पादन लागत एवं प्राप्तिहरूको लागि गणना गर्नु तथा लागतले लाभ दिन सकोस्, कृषि श्रमिकहरूको कार्यक्षमता एवं कार्यकुशलता बढाउने उपाय बुझ्नु,
कृषिमा लाभ एवं उत्पादन क्षमता बढाउने विभिन्न प्रविधिहरू थाहा पाउनु, कृषिमा नयाँ एवं वैज्ञानिक तरिका परिवर्तन अपनाउनु र कृषि व्यवसायमा पर्नेवाला प्रभावहरूलाई थाहा पाउनु यो कृषकको एक काम पनि हो। जमिन व्यवस्थापनको प्रमुख कार्य निम्नलिखित छन्। जमिनमा कृषिसँग सँगै अरू अन्य कुन कुन उद्यम उपयुक्त रहन्छन् उनीहरूलाई रोज्नुहोस्। विभिन्न उद्यमसँग सम्बन्धित क्रियाकलाप गर्ने आधुनिक विधिहरू खोज्नुहोस्। विभिन्न साधनहरू एवं क्रियाकलापप्रति बलियो नियम स्थापित गर्नु तथा आवश्यकता अनुसार पूर्व निर्धारित कार्यमा परिवर्तन गर्नु। जमिनमा उपलब्ध साधनहरूको नियन्त्रण एवं निर्देशन गर्नु। जमिनमा विभिन्न कार्य अनुसार श्रमिकहरूको रोजाइ एवं कार्ययोजना तयार गर्नु। जमिनमा आय व्ययको ब्यौरा एवं कागजातलाई सही ठाउँमा राख्नु। जमिनमा उत्पादन खरिद तथा उत्पादनको बिक्री सही ढङ्गबाट गर्नु। जमिन व्यवस्थापनको विषय सामग्री बारे प्रति बिघा बाली या प्रति पशुको लागि विभिन्न उत्पादन साधनको प्रयोग कति मात्रामा गरिन्छ र कति उत्पादन गर्ने लक्ष्य राखिएको छ। उत्पादनको लागि एक निर्धारित स्तर गर्नको लागि उत्पादन साधन कुन सम्मिश्रणको प्रयोग गर्ने। फार्म पुँजी निर्धारण एवं कृषि वित्तीय व्यवस्थापन। आवश्यक जमिन उपकरणको उचित व्यवस्थापन। कृषिलाई उद्योगको रूपमा रोजाइ। फार्म आय व्यय सम्बन्धी गणना। कृषि व्यवसायको व्यवस्थापन। जमिन स्रोतको मूल्याङ्कन। कृषिको प्रकारलाई रोजाइ। कृषि बजार व्यवस्थापन। जमिन श्रम व्यवस्थापन। फार्मको रोजाइ। जमिन व्यवस्थापनको अवधारणा। आज ठुला फार्ममा जस्तै साना फार्ममा पनि कृषकले कृषिलाई आधुनिक प्रौद्योगिकी तथा धेरै उब्जाउ बाली, उन्नत प्रजातिको बिउ, सिंचाई, उन्नत विधिहरू, जैविक उब्जाउ, बिरुवा सुरक्षा साधन र उन्नत कृषि यन्त्र आदिलाई अपनाएर लाभ उठाइरहेका छन्। प्रमुख बालीको उब्जाउ प्रति बिघा बढ्नुले अब उब्जाउको ठूलो भाग कृषकले बजारमा बेच्न समेत सुरु गरेका छन्। यस प्रकार आफ्नो प्राप्त आयबाट आवश्यकताका वस्तुहरू बजारबाट खरिद गर्दछन् जसको उत्पादन उनीहरूले आफ्नो फार्ममा गर्दैनन्। अब साना किसानहरूले पनि कृषि मूल्यको उतार चढावलाई उसै प्रकार प्रभावित हुन्छन् जुन प्रकार ठुला किसान हुने गर्दछन्। यसको अत्याधिक सरकारद्वारा चलाइएको विभिन्न प्रकारको कृषि विकास कार्यक्रम जस्तै लेखाजोखा, सिंचाई, उचित बजार भाव सुविधा र उचित कृषि मूल्य नीति आदिको फलस्वरूप कृषि व्यवसायको लाभदायक पहिलाभन्दा कहीँ धेरै बढेको पनि छ। यसै प्रकार आर्थिक वा सामाजिक परिवर्तनको फलस्वरूप आज नेपाल कृषिमा नियोजन वा व्यवस्थापनको नयाँ सम्भावना र नयाँ दिशा खुलेको छ। तिनीहरूप्रति स्तरमा कृषक जागरुक हुन आवश्यक छ। यही आवश्यकताको कारण वर्तमान कृषि जगतमा जमिन व्यवस्थापनको महत्त्व बढिरहेको छ। यी सबै सम्भावनाबाट उचित लाभ उठाउनको लागि अब कृषकले पनि नियोजन एवं व्यवस्थापनलाई त्यही सिद्धान्त र पद्धतिलाई अपनाउन आवश्यक छ जसलाई सफल व्यवसायले अपनाउने गर्दछन्। आफ्नो साधनहरू जस्तै भूमि, श्रम, पुँजी वा व्यवस्थापनबाट अत्याधिक सम्भव लाभ प्राप्त गर्नको लागि अब कृषकले बाली तथा पशुधनको उत्तम मौकालाई रोज्न अत्यन्त सावधानीले बुझ्न अझै आवश्यक छ। जमिन व्यवस्थापनको प्रकृति अथवा स्वभाव। जमिन व्यवस्थापन विभिन्न विद्वानद्वारा दिइएको परिभाषाको अध्ययनको आधारमा यो पूर्णतः स्पष्ट छ कि जमिन व्यवस्थापन कला, विज्ञान तथा व्यवसाय हो। कला शब्दको अर्थ भौतिक दृष्टिलाई मात्रै नभई मानसिक दृष्टिकोणबाट पनि दक्षता हो भन्ने बुझ्न जरुरी छ। कार्यलाई गर्न चतुराई तथा निपुणताको आवश्यकता छ। केही कृषक केही कार्यलाई अन्य कृषकको अपेक्षा शीघ्र धेरै मात्रामा सजिलैसँग तथा निपुणतापूर्वक गर्नमा सक्षम हुन्छन्। उनीहरूले धेरै कुशल सम्झन्छन्। अतः जमिन व्यवस्थापन एक कला पनि हो।
कुनै वस्तुको क्रमबद्ध अध्ययनलाई नै विज्ञान भनिन्छ। ज्ञानको यो अङ्ग क्रमबद्ध अध्ययन वा अनुसन्धानद्वारा नै प्राप्त हुन्छ। एक सामान्य नियमको सिद्धान्तलाई सिद्ध गर्नको लागि सत्यताको आँकडालाई अध्ययन वा विश्लेषण गरेर समस्याको खोज अनि उसको समाधान खोजिन्छ। यसै प्रकारबाट कृषि व्यवस्थापन एक विज्ञान पनि हो, सँगसँगै एक विशिष्ट व्यवहारिक विज्ञानको रूपमा अपनाइन्छ, किनकि यो विज्ञान व्यवहारिकता सँगसँगै लाभदायक बनाइराख्नमा सहायक हुन्छ। व्यवसाय गर्न हर कसैले सक्दैनन्, तर कसैले गर्छ भने त्यो एक ठूलो साहस पनि हो जो लाभ प्राप्तिको लागि प्रारम्भ गर्दछ। कृषि व्यवस्थापकको मुख्य उद्देश्य कुनै पनि कृषिबाट जति सक्दो धेरै फाइदा प्राप्त गर्ने हुन्छ। यसैले कृषकले व्यवस्थापकले कृषि फार्मलाई विधिपूर्वक सञ्चालन गर्न पर्ने हुन्छ तथा यो कृषि उद्योगमा धेरैभन्दा धेरै फाइदा गर्नको लागि कृषकहरूले फार्म सङ्गठन र व्यवस्थापकमा उद्योगको सबै सिद्धान्तहरूलाई व्यावहारिक तरिकाले प्रयोग गर्ने गर्दछन्। अतः कृषि व्यवस्थापन एक सबैभन्दा उत्कृष्ट व्यवसाय हो जसमा प्रत्येक कृषिको लागि अलग परिस्थितिहरू एवं उपलब्ध साधनको अनुसार योजना बनाउन पर्ने हुन्छ तथा कृषि विधिहरू एवं उद्योग रोजाइ एवं मिश्रण गर्न पर्ने हुन्छ। कृषि व्यवस्थापकको कार्यक्षेत्र। सामान्यतया कृषि व्यवस्थापन कार्यक्षेत्रको विभिन्न दृष्टिकोणहरू मध्ये सर्वप्रथम कृषि व्यवस्थापन व्यक्तिगत अर्थशास्त्रको क्षेत्र अन्तर्गत पर्दछ। यसको कार्य व्यक्तिगत फार्म इकाइ स्तरमा साधनलाई लगाउनु हो। कृषि सबै पक्षबाट सम्बन्धित छ, जस्तो कि फार्मको आर्थिक कार्यक्षमतासँग सम्बन्ध छ, अर्थात् ती सबै पक्षको अध्ययन गर्न पर्ने हुन्छ, जस्तै कि कुन कुन कृषि गर्ने, कस्तो प्रकारको बाली लगाउने, उब्जाउको मात्रा कसरी बढाउने, प्रयोगमा ल्याइएको यन्त्रहरूको प्रकार आदि सबै कृषि व्यवस्थापकको अध्ययनको विषय हो। कृषि विज्ञानको क्षेत्रमा भूमि व्यवस्थापन नै एकमात्र यस्तो क्षेत्र हो जसको सम्बन्ध सिधै लाभ कमाउनु नै हो। कृषि विज्ञानको अधिकांश क्षेत्रमा उत्पादन सम्बन्धी अनेक तथ्यहरू थाहा भएको छ, जस्तै राम्रो प्रजातिको बिउ लगाउनुले कति उत्पादन होला, उन्नत जातको जनावर पाल्नुले के कति फाइदा होला र राम्रो दाना खुवाउनुले दूधको वृद्धि के कति होला। एक सफल कृषि व्यवसायको लागि यो तथ्य धेरै महत्त्वपूर्ण हुन्छ। वस्तुत यी विषयको जानकारी नहुनुले कृषि व्यवस्थापन कार्य धेरै सीमित बन्न पुग्दछ। मेरो निष्कर्ष यस प्रकार छ। हाम्रो देशका किसानहरूले आफ्नो माटोको स्वास्थ्य, आफ्नो पशुहरूको वा आफ्नै स्वास्थ्यको ख्याल र हेरचाह राख्ने र सामाजिक वा राष्ट्रिय दायित्वलाई निर्वाहको लागि कृषि गरिन्छ। यसको व्यवस्थापन उचित उपाय गर्न सकेमा आफूलाई धेरै भन्दा धेरै फाइदा हुन सक्दछ। सबै साथीहरूले यस कृषि क्षेत्र व्यवस्थापनलाई पक्कै पनि बुझ्नुभयो होला। यदि तपाईँले बुझ्नु भएको छैन भने कृपा गरेर तल कमेन्ट बक्समा लेख्नु होला, प्रश्न राख्नु होला। धेरै साथीहरूले मलाई कन्ट्याक्ट गर्ने प्रयास गर्नुहुन्छ। उहाँहरूले सिधै मेरो इमेलमा या तल कमेन्ट बक्समा आफ्नो प्रश्न राखेर सोध्न सक्नुहुन्छ र त्यसै अनुरूप म पनि तपाईँबाट कन्ट्याक्टमै रहनेछु भन्न चाहन्छु। र तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण साथीहरूले जसले पनि मेरो च्यानललाई हेर्नु भएको छ उहाँहरूसँग मेरो एक रिक्वेस्ट के छ भन्दाखेरि यो बाँडेर यो सबैसँग सेयरिङ गरेर हजारौं साथीहरूसँग पुर्याइदिने काम गर्नु भन्न चाहन्छु। हवस् त आजलाई म बिदा चाहन्छु। फेरि अर्को यस्तै भिडियो लिएर म तपाईँहरूको सामु उपस्थित हुने नै छु। नमस्ते।